एकता मिति भोलि घोषणा हुने एकतापछि बन्ने पार्टीको केन्द्रीय समिति चार सय एकचालिस र स्थायी समिति त्रिचालिस सदस्य बनाउन दुवै दल सहमत काठमाडौँ उपत्यका विभिन्न स्थानबाट साढे दुई करोड़ बढी नकरी नेपाली नोट बरामद एमडी तहको भर्नाका लागि यसअघि तोकिएको शुल्कमा कुनै परिवर्तन नहुने शिक्षा मन्त्री पोखरेलको भनाई विद्यार्थी र सरोकारवालाको विरोध प्रदर्शन जारी शक्तिशाली आँधीका कारण अमेरिकाको उत्तर पूर्वी प्रान्तका तीन लाख साठी हजार बढी घरमा विद्युत सेवा अवरुद्ध तीनजनाको मृत्यु र चार वर्षपछि एन्फाले घोषणा गर्यो ए डिभिजन लिग चौध क्लबको सहभागिता असोज तेह्रबाट सुरु हुने नमस्कार कान्तिपुर डायरीका साथमा शर्मिला र तारा समाचार अब विस्तारमा नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकताले भोलि अन्तिम रूप पाउने भएको छ दुई पार्टीका शीर्ष नेता बीच आज बिहान भएको छलफलमा भोलि नै वाम एकतालाई अन्तिम रूप दिने सहमति भएको हो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच बिहान भएको भेटवार्तामा एकतालाई छिटो निष्कर्षमा पुर्याउने सहमति भएको छ सो भेटमा साङ्गठनिक संरचनामा समेत सहमति भएको छ दुई अध्यक्ष बीच एकतापछि बन्ने नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति चार सदस्य हुने सहमति भयो छ जसमा एमालेको तर्फबाट दुई सय एकचालिस र माओवादीबाट दुई सय जना हुनेछन् त्यस्तै त्रिचालिस सदस्यीय स्थायी कमिटिमा एमालेबाट पच्चिस र माओवादीबाट अठार जना रहने बताइएको छ बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको स्थायी समिति बैठकमा अध्यक्ष ओलीले माओवादी अध्यक्षसँग भएको सहमतिबारे जानकारी गराउनु भएको थियो स्थायी समितिले दुई अध्यक्ष बीच भएको सहमतिलाई सकारात्मक रूप रूपमा लिएको भन्दै सचिव योगेश भट्टराईले भोलि बस्ने वाम एकता संयोजन समितिको बैठकले त्यसलाई अन्तिम रूप दिने बताउनुभयो दुई पार्टी एकतालाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने भन्ने सहमति भएको छ सङ्गठनात्मक सहमतिहरू पनि लगभग हामी नजिक पुगेका छौँ त्यो कुरालाई आज पार्टी अध्यक्षले हाम्रो बैठकमा जानकारी दिनुभएको छ पार्टी एकीकरणपछि चुनाव चिन्ह भने सूर्य नै रहनेछ आगामी महाधिवेशनसम्म दुवै अध्यक्षले सामूहिक नेतृत्व गर्नेछन् वाम एकता संयोजन समितिको बैठकले गर्ने निर्णय दुवै पार्टीले अनुमोदन गरेपछि दुई बीच एकता एक हुने सचिव भट्टराईले बताउनुभयो भोलि बिहान दस बजे पार्टी एकता संयोजन समितिको बैठक यहीँ बस्नेछ बालवाटारमा त्यो बैठकले पार्टी एकताको मिति पनि सबै घोषणा गर्नेछ र पार्टी एकताको घोषणा छिटै हुन्छ र त्यसको सम्पूर्ण कार्यक्रमको तयारी एकता संयोजन समितिले भोलि गर्नेछ र त्यसलाई दुवै पार्टीका केन्द्रीय कमिटिका बैठकहरूले अलग अलग त्यसलाई अनुमोदन गर्नेछन् र हामी छिटै नै यो पार्टी एकताको घोषणा गर्नेछौँ चिन्हको निर्णय पार्टी एकता घोषणासँगै हुन्छ र तपाईँहरूले जे अनुमान गर्न खोज्नु भएको छ त्यही चिन्ह हुन्छ संयोजन समितिको बैठकले गर्ने निर्णय अनुमोदन गर्न भोलि नै एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बस्ने भट्टराईले जानकारी दिनुभयो यसैबीच माओवादी केन्द्रले पनि भोलि पार्टी एकता मिति घोषणा गर्ने निर्णय गरेको छ ललितपुरको खुमलटार स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा अबेरसम्म बसेको पार्टीको विस्तारित बस बैठकले भोलि पार्टी एकताको मिति तय गर्ने निर्णय गरेको हो भोलि बिहान बस्ने एकता संयोजन समितिको बैठकले पार्टी एकतालाई मूर्त रूप दिने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो पार्टी एकताका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बिहान भएको भेट र सहमतिबारे अध्यक्ष दाहालले दाहाल बैठकलाई जानकारी गराउनु भएको थियो चर्चित चलचित्र निर्माता माधव वाग्लेसहित छजनालाई प्रहरीले साढे दुई करोड नक्कली नेपाली नोट सहित पक्राउ गरेको छ उनीहरूलाई काठमाडौँको कमलपोखरी चारढुङ्गे चावहिल बागबजार र गोङ्गबु तथा ललितपुरको लुभु क्षेत्रबाट पक्राउ गरिएको महानगरी प्रहरी परिसर काठमाडौँले जनाएको छ वाग्लेसँगै पक्राउ पर्नेमा छापाखानाका सञ्चालकहरू प्रकाश सुवेदी र विकेश नापित सुर्खेत सुर्खेतका महेन्द्र बोगटी सिन्धुलीका सुजित तामाङ र साजन तामाङ रहेका छन् पक्राउ परेका छजनाको साथबाट एक हजार दरका दुई करोड साठी लाख त्रिसठी हजार रुपियाँको नक्कली नोट बरामद गरिएको परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक वाग्लेको कोठाबाट मात्रै दुई करोड़ बाहन्न लाख बरामद भएको प्रहरीले जनाएको छ वाग्ले लुट रेशम फिलिरी लगायत चर्चित चलचित्रका निर्माता समेत रहेका छन् सुबेदी बागबजारस्थित नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक र नापित भक्तपुर स्थित जय भोले बाबा प्रिन्टिङ प्रेसका सञ्चालक भएको प्रहरीले जनाएको छ उनीहरूले फिल्मको सुटिङका लागि नक्कली नोट छापेको बयान दिएका छन् भोगटीको साथबाट एक लाख बिस हजार तथा सुजित र साजनको साथबाट सात लाख त्रिचालिस हजार नक्कली नोट बरामद भएको प्रहरीले जनाएको छ घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी परिसरका प्रमुख एसएसपी पोखरेलले जानकारी दिनुभयो शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सा शिक्षाको स्नातकोत्तर तह एमडीको भर्नाका लागि यसअघि तोकेको शुल्कमा कुनै परिवर्तन नहुनेमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ चिकित्सा शिक्षालाई थप व्यवस्थित बनाउन भन्दै सरकारद्वारा पूर्व घोषित निर्णय कार्यान्वयनमा सरकार दृढ रहेको मन्त्री पोखरेलले बताउनुभयो गर्नेहरूको लागि जुन शुल्क निर्धारण गरिएको छ त्यो शुल्कलाई नै कार्यान्वयन गर्नु पर्दछ कार्यान्वयन गर्ने तरिका चाहिँ युनिभर्सिटीहरूलाई विद्यार्थीहरूले पैसा बुझाउने युनिभर्सिटी चाहिँ मेडिकल कलेजहरूलाई पैसा बुझाउने काठमाडौँ विश्वविद्यालयमा केही वर्षदेखि यो लागु नै भइराखेको छ त्रिभुवन विश्वविद्यालय फेरि त्यो दिशामा गएको गो छ त्यही ठाउँमा जहाँ त्यो लागु नगर्न खोजिएको छ विश्वविद्यालयले कडाईपूर्वक त्यो ठाउँ पनि लागू गर्नको लागि पहल कुनै पनि बाहना र कसैको दबावमा सरकार निर्णय कार्यान्वयनबाट पछि नहट्ने उहाँले उल्लेख गर्नुभयो यद्यपि आन्दोलनरत विद्यार्थीहरूको मागबारे आवश्यक अनुगमन गरी समस्या समाधानका लागि निर्देशन दिइसकेको उहाँले बताउनुभयो मैले दुईटै विश्वविद्यालयका दिनहरूसँग कुरा गरेको छु भिजीहरूसँग नै कुरा भएको छ मेरो आवश्यक पऱ्यो भनेदेखि हामी बैठक पनि गर्छौँ तर यो लागू गर्ने र अगाडि बढ्नुपर्छ कुनै कुरा सच्याउनु छ भने पनि प्रणालीगत ढङ्गले मात्रै सच्याइन्छ अहिले लागू गर्ने बेलामा लागू नगरेर सच्याइँदैन त्यो सहकुलपतिको हैसियतले मैले उहाँहरूलाई दिने निर्देशन पनि यही हो एसएबीसीएमडी तहको भर्नाका लागि केही कलेजले सरकारले तोकेको मापदण्ड भन्दा बढी रकम मागेको भन्दै विद्यार्थी एवं सरोकारवालाले विरोधमा विरोध जारी राखेका छन् सरकारले नै शुल्क तोकिसकेको अवस्थामा विभिन्न शीर्षक थपेर तोकिएको भन्दा बढी शुल्क लिन खोजेको भन्दै गत सातदेखि उनीहरू विरोधमा उत्रिएका हुन् आज पनि उनीहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको कार्यकक्षमा धरना दिए विश्वविद्यालयको कार्यकारी परिषदले निर्धारण गरेको शुल्क अनुसार क्लिनिकल तर्फ बाइस लाख र बेसिक तर्फ बा बाह्र लाख तीन हजार तोकिएको थियो तर मेडिकल कलेज सञ्चालकले सो शुल्कभन्दा बढी माग गरेपछि समस्या चुलिएको हो प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय संसदका बैठक सञ्चालन सम्बन्धी नियमावली सहमतिबाटै टुङ्ग्याउनुपर्ने निष्कर्ष निकालेको छ नियमावली मस्यौदाको प्रतिवेदनमा फौजदारी अभियोग लागेका सांसद निलम्बन हुने नहुने विषय किनारा लाग्न बाँकी छ सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकमा बोल्ने सांसदले फौजदारी अभियोग लागेकै भरमा सांसद पद निलम्बन गर्न नहुने धारणा राखेका थिए सांसदले ऋषिबीको भरमा मुद्दा दायर गर्दा पनि सांसद पद निलम्बन हुने भएकाले यो व्यवस्था राख्न नहुने धारणा राखेको प्रमुख सचेतक बाल कृष्ण खाँडले जानकारी दिनुभयो सत्तारूढ दलसँग छलफल गरेर फौजदारी मुद्दा दायर भएकै भरमा सांसद पद निलम्बन गर्न नहुने व्यवस्था राख्न पहल गर्ने खाँडले बताउनुभयो नियमावली भनेको त्यो राष्ट्रिय सभा चलाउने प्रतिनिधि सभा चलाउने त्यसको व्यवस्थापन गर्ने त्यो हो र यो नियमावलीमा यो जरुरत छैन त्यही कारणले जुन सहमति भएको छ त्यो सहमतिमा चाहिँ सत्ता पक्षले चाहिँ सहमतिमा आउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र नेपाली काङ्ग्रेसको संसदीय दलको यो बैठकले पनि सहमतिमा अगाडि बढेको कुराहरूमा सहमतिबाट पछाडि कोही पनि हट्नु हुँदैन र खास गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन गर्ने क्रममा र यो सञ्चालनका लागि प्रक्रियाहरू निर्माण गर्ने क्रममा र सञ्चालनका लागि नियमावली नियमवलीउने कुरामा सहमति नै हामीले खोज्नु पर्दछ भन्ने हाम्रो पार्टीको ठहर यस्तै सरकारले आगामी सोमबार पेश गर्ने नीति तथा कार्यक्रमका विषयमा विज्ञसंघको छलफलपछि धारणा राख्ने निर्णय गरेको उहाँले बताउनुभयो नीति तथा कार्यक्रमको बारेमा चाहिँ नि हामीले के गर्नु खोज्यौँ भने हाम्रा सदस्यहरूलाई पनि केही कुरा चाहिँ ओरिएन्टेसन पनि गर्नु खोजेको हो होइन र सदस्यहरूले बोल्ने क्रममा जुन जुन विषयमा जुन सदस्यले बोल्ने हो त्यसको लागि पूर्व तयारी गरेर बोल्ने के एउटै सदस्यले सबै विषयमा चाहिँ नबोल्ने जस्तै मान्नुहोस् कि कुनै सदस्यले सुरक्षा सम्बन्धी बोल्नु पर्यो या कुनै सदस्यले प्राकृतिक स्रोतसँग बोल्नु पर्यो भने या कृषिसँग बोल्नु भने त्यसका बारेमा उहाँहरूले केही चाहिँ जानकारीहरू थप लिएर विज्ञहरूबाट पनि सहयोग लिएर त्यसका बारेमा अहिले आएको नीति कार्यक्रमले के प्रभाव पार्छ मुलुकको चाहिँ विकास समृद्धिका लागि र त्यसमा के कमी कमजोरी छन् त्यसमा चाहिँ नि थप चाहिँ के अरे मेहनत गरेर थोरै छोटो समयमा प्रभावकारी रूपमा विचार राख्न सक्नुहोस् हाम्रा मान्यजीहरूले त्यसको लागि चाहिँ नि हामीले गृह कार्य गर्छौँ कान्तिपुर डायरीमा अब पा ब्रेकको पालो अब बाँकी प्रसङ्ग कामिरिता शेर्पाले बाइसौँ पटक सगरमाथाको सफल आरोहण गरी नयाँ कीर्तिमान बनाएका छन् सबैभन्दा बढी बाइसौँ पटक सगरमाथा चढ्ने व्यक्तिका रूपमा कामिरिताले विश्व कीर्तिमान राखेका हुन् सोलुखुम्बुको पासङ लामो गाउँपालिका पाँच थामेका अडचालिस वर्षीय कामिरिताले आज बिहान आठ बजेर तिस मिनटमा सगरमाथाको सफल आरोहण गरेका हुन् यसअघि एक्काइस पटकसम्म सगरमाथा आरोहण गरेका आपा शेर्पा र फुर्बासी शेर्पाले अब हिमाल आरोहण नगर्ने बताइसकेका छन् जसका कारण कामिरिताको यो कीर्तिमान तत्कालै तोड सम्भावना न्यून छ सन् उन्नाइस सय बयानब्बेदेखि सगरमाथा आरोहण गर्न थालेका कामेरिताले सन् उन्नाइस सय चौरानब्बे मे तेह्रमा पहिलोपटक सगरमाथाको सफल आरोहण गरेका थिए रो फिक्सिङ टोलीको नेतृत्व समेत गरेका उनी विश्वकै अनुभवी आरोहीका रूपमा चिनिन्छन् सन् दुई हजार चौधमा उनले संसारकै जोखिमपूर्ण मानिएको पाकिस्तानको माउन्ट को, को समेत सफल आरोहण गरेका थिए उनले लोत्से चोयु र मनास्लो हिमालको पनि आरोहण गरिसकेका छन् स्थानीय तहको चुनाव सम्पन्न भएको दस महिना बढी बितिसक्दा समेत जनताले भने स्थानीय तहको कामबाट खासै लाभ लिन सकिरहेका छैनन् चुनावपछि नयाँ परिवर्तनको आशा गरेका उनीहरूले आफ्ना प्रतिनिधिले के काम गर्दैछन् भन्ने समेत थाहा पाउन सकेका छैनन् सभाबाट सहकर्मी सह दिपेन्द्र साक्य गाउँ गाउँमा सिंहदरबार भन्ने नारामै सीमित भएको छ एक वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले सोचे जस्तो प्रगति गर्न नसकेको जनगुनासो भने प्रशस्तै छन् सामान्य कामहरू भएको जस्तो देखिए पनि नागरिकलाई प्रत्यक्ष राहत पुग्ने खालका काम भने अझैसम्म नभएको खातबारीका स्थानीय बासिन्दा डाक्टर प्रसाद पराजुलीले बताउनु भयो पहिलाको र अहिलेकोमा सुधार भएको देखिँदैन जस्तो पहिला थियो त्यस्तै छ वडा वडामा चाहिँ अब कार्यालयहरू बसेका छैनन् सडकमा मात्रै चाहिँ ध्यान मा दिएको छ यो चाहिँ सेवा सुविधामा चाहिँ ध्यान दिनु पर्ने र चाहिँ जनताले दुःख नपान् भनेर चाहिँ वार्ड वार्डमा चाहिँ कार्यालय स्थापना गरेर कार्यालय सञ्चालन गर्दै यत्रो टाढा टाढादेखि लिएर यो घेरा पर्दैन थियो चुनावको बेला र्यटकीय सहर व्यवस्थित बस पार्क स्वच्छ पिउने पानी बाटोदेखि स्मार्ट सिटी बनाउने सम्मका उम्मेद्वारका बाचा र प्रतिबद्धता एक वर्षमा पनि पुरा हुन सकेको छैन सर्वसाधारणले विकासको अनुभूति गर्न नपाएको खातबारी पाठक गाउँका भोला गौली बताउनुहुन्छ खोइ अहिले बुझे अनुसार त कुनै फलको मार लाग्दैन कुनै पनि प्रगति भएको विकास ना निर्माणका कार्य र नीति नियम बनाउँदा पनि जनप्रतिनिधि पार्टीको बन्दी बन्न पुगेको स्थानीयको गुनासो छ यद्यपि जनप्रतिनिधिहरू भने आफूहरूका अधिकांश प्रतिबद्धताहरू कार्यान्वयनको चरणमा रहे पनि स्पष्ट नीति तथा कानुन र बजेट अभावले आफ्ना कामहरू प्रभावित हुन पुगेको खातबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडा धेरै खतिरैला कामहरू गर्न सकिएको सम्भावना छैन र हामीले गरेका अहिले देखिने कामहरू मध्ये दे अब केही पूर्वाधार विकासका कामहरू भएका छन् सामाजिक विकासको क्षेत्रमा अलि धेरै कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्न सकिरहेको अवस्था छैन केही कर्मचारीहरूको अभाव छ त्यो कर्मचारी आइपुग्ने बित्तिकै हामी सबै वडामा वडाको सेवा प्रवाह गर्छौ विकास निर्माण र नागरिकका समस्या समाधानमा केही ढिलाइ भए पनि एन नीति निर्माण बनाउने काम सकिसकेकाले अब भने विकास र समृद्धिका कामले तीव्रता पाउने विश्वास स्थानीयले लिएका छन् रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य संखुवा सभा काठमाडौँ महानगरपालिकाले सञ्चालित सबै संस्थागत विद्यालयले सामुदायिक विद्यालयको वृत्ति विकासका लागि महानगरलाई नगद दिनुपर्ने प्रावधान समेटिएको नियमावली निर्माण गरेको छ संस्थागत विद्यालयले प्रदान गर्ने दस प्रतिशत छात्रवृत्ति मध्ये पाँच प्रतिशत महानगरपालिकाको खातामा नगदै जम्मा गर्नुपर्ने गरी महानगरपालिकाले कानुन बनाएको हो एक रिपोर्ट संस्थागत विद्यालयले अभिभावकबाट चर्को शुल्क लिएको र त्यसलाई लगाम लगाउने उद्देश्यले छात्रवृत्ति मध्येबाट पचास प्रतिशत नगद उठाउने निर्णय भएको महानगरपालिकाले जनाएको छ महानगरपालिकाबाट शिक्षा शीर्षकमा पर्याप्त बजेट छुट्याउन नसकिने र संस्थागत विद्यालयबाटै नगद उठाएर सामुदायिक विद्यालयको विकासमा खर्च गरिने महानगर प्रमुख विद्या सुन्दर साक्य बताउँछन् निजी क्षेत्रले दस प्रतिशत कार्यालयको सिफारिसमा छात्रवृत्ति दिनुपर्ने र पाँच प्रतिशत नगरै हाम्रो खातामा जम्मा गर्नुपर्ने निजी विद्यालय

शिक्षा व्यवस्थापन नियमावली राजपत्रमा प्रकाशित गरे पनि कार्यान्वयनमा भने चुनौती देख्छ पुनः साक्य यसमा त हामीले व्यवहारमा कार्यान्वयन गर्नु ठुलो चुनौती छ सबैभन्दा अझ चुनौती विषय अन्य भन्दा पनि यसपालि हामीले छात्रवृत्ति कोष प्रतिशत निजी विद्यालयबाट अनिवार्य हाम्रो खातामा जम्मा गर्नुपर्ने भनेर उल्लेख गरेका छन् महानगरले कम्पनी अन्तर्गत स्थापना भएका विद्यालयलाई गुठी वा सहकारी अन्तर्गतमा परिवर्तन हुन सक्ने जनाएको छ विद्यालयलाई सहकारी अन्तर्गत सञ्चालन गरिने योजना नेपालमै पहिलो पटक भएको महानगरको दावी छ विद्यालय व्यवस्थापनको सम्पूर्ण जिम्मा महानगर अन्तर्गतका सम्बन्धित ओडा कार्यालयको रहने नियमावलीमा उल्लेख छ एउटै ओडामा सञ्चालित सामुदायिक विद्यालय गाब्ने सन्दर्भमा ओडा कार्यालयसँग परामर्श लिनुपर्ने नियमा छ साबिकको शिक्षा नियमावलीमा संस्थागत विद्यालयले गरिब तथा जेहेन्दार विद्यार्थीलाई दस प्रतिशत छात्रवृत्ति दिनुपर्ने नियम थियो सो सामुदायिक विद्यालयको विकासका लागि लिइने प्रतिशतबाट वार्षिक बिस करोड उठ्ने अनुमान गरिएको महानगरका सूचना अधिकारी बसन्त आचार्यको भनाइ छ यसो गर्दाखेरि करिब करिब करोड वार्षिक रूपमा छात्रवृत्ति कोषमा जम्मा हुन्छ र त्यो रकमबाट सामुदायिक विद्यालयका विद्यार्थीहरूको क्षमता विस्तार संस्थागत क्षमता अभिवृद्धि लगायतका अन्य विद्यार्थीहरूको चाहिँ आर्थिक रूपमा अत्यन्ती गरिब पीडित

आओस् आम जनताको भावना यही हो रेडियो कान्तिपुरका लागि रमेश दुलाल नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ पन्ध्र दिन अघि मात्रै मूल्य वृद्धि गरेको निगमले पुनः पेट्रोल डिजल र मटितलको मूल्य समान प्रति लिटर दुई रुपियाँ बढाएको हो आज राति बाह्र बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाइएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो बढेपछि पेट्रोलको मूल्य प्रतिलिटर एक सय तथा डिजल र मटितेलको मूल्य प्रति लिटर बयानब्बे पुगेको छ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा पनि सोही अनुसार समायोजन गरिएको गोइतले बताउनुभयो एलपिजी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत छ पछिल्लो पटक मूल्य बढेसँगै निगमको अर्धवार्षिक नाफाघाटा शून्य हुने प्रवक्ता गोइतले जानकारी दिनुभयो मकालु एयरको विमान दुर्घटनामा मृत्यु भएका पाइलट र को पाइलटको शव काठमाडौँ ल्याइएको छ हुम्लाको खारपुनाथ गाउँपालिकाको बाहुनचौरबाट सिमरिक एयरको हेलिकप्टर मार्फत शब महाराजगञ्ज स्थित त्रिवेषी चेन अस्पतालमा ल्याइएको हो सुर्खेतबाट कार्गो सामान लिएर सिमकोट उडेको मकालु एयरको एजयु नाइन एन सिमकोटदेखि दस दशमलव सात नट टिकल माइल दक्षिण पश्चिम खारपुनाथ गाउँपालिकाको बाहुनचोरमा आज बिहान छ बजेर बाह्र मिनट जाँदा दुर्घटना भएको थियो दुर्घटनामा पाइलट किरण भट्टराई र को पाइलट आदित्य नेपालको मृत्यु भएको हो उनीहरूको पछि परिवारको जिम्मा लगाइने शिक्षण अस्पतालले जनाएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग नेपाल राष्ट्र ब्याङ्कले सुनको कारोबार पारदर्शी बनाउन सुनचाँदी व्यवसायलाई निर्देशन दिएको छ पछिल्लो समय सुनचाँदीको अवैध कारोबार बढेको भन्दै केन्द्रीय ब्याङ्कले कानुनको परिधिभित्र रहेर पारदर्शी रूपमा खरिद बिक्री गर्न निर्देशन दिएको हो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले राजधानीमा आज गरेको कार्यक्रममा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले ब्याङ्किङ प्रणालीबाट मात्र सुन खरिद गर्न आग्रह गर्नुभयो सरकारले एकलौटी ढङ्गले सुनको आयात गरेको व्यवसायीले आरोप लगाएपछि डेपुटी गभर्नर शिवाकोटीले व्यवसायीको माग अनुसार सुनको कोटा बढाउन सकिने बताउनुभयो हाल दैनिक बिस किलो सुनको कोटा रहेकोमा बढाउनु पर्ने माग व्यवसायले गर्दै आएका छन् कार्यक्रममा प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले स्वदेशी रत्न पत्थरको उत्खनन र प्रशोधन गरेर निर्यात बढाउनु पर्नेमा जोड दिनुभयो प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले आर्थिक समृद्धि हासिल गर्न व्यवसाय मैत्री नीति ल्याउनुपर्ने बताउनु भयो त्यस्तै प्रदेश सातका मुख्यमन्त्री त्रिलोचन भट्टले आर्थिक सम्भावना भएका ठाउँको पहिचान गरी लगानी गर्न व्यवसायलाई आग्रह गर्नुभयो कार्यक्रममा नेपाल सुन रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जनले मुलुकको कुल वस्तु निर्यातमा पन्ध्र प्रतिशत योगदान आभूषण क्षेत्रले दिन सक्ने भन्दै त्यसका लागि राज्यले ठोस कदम चाल्नुपर्ने क्लाइमेट भयो नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य सुधार देखिएको छ हिजो चार अङ्कले घटेको नेप्से परिसूचक आज भने चार दशमलव एक छ अङ्कले बढेर एक हजार तिन सय अडतिस दशमलव शून्य एक अङ्कमा पुगेको हो कारोबार भएका मध्ये वित्त र उत्पादन बाहेक अरू समूहको उपसूचक उकालो लागेको छ नेप्से परिसूचकमा सुधार देखिएसँगै कारोबार रकम पनि हिजोको तुलनामा आठ करोड रुपैयाँले बढेको छ आज दुई कारोबारबाट बाइस करोड बिस लाख एकाउन्न हजार रुपैयाँ बराबरका चार लाख तेइस हजार तिन सय छयत्तर किताब सेयर किनबेज भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ सबैभन्दा धेरै ओमी माइक्रोफाइनेन्सले एक करोड छप्पन्न लाख रुपियाँ बराबरको कारोबार गरेको छ अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाको उत्तरपूर्वी क्षेत्रमा आएको शक्तिशाली आँधीका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ तीव्र गतिको हावाहुरीका कारण न्युयोर्क न्युजर्सी कनेक्टिकट पेन्सिल्भेनिया र पश्चिम वर्जिनियाको जनजीवन प्रभावित हुनुका साथै तीनजनाको मृत्यु भएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ हावाहुरीले पोल तथा रूखहरू ढलाउँदा स्वक्षेत्रका तीन लाख साठी हजार घरहरूमा विद्युत आपूर्ति ठप्प भएको छ सो क्षेत्रका ओहायो पेन्सल्भेनिया न्युयोर्क कनेक्टिकट लगायत क्षेत्रमा भीषण वर्षा भइरहेको अमेरिकी मौसम विभागले जनाएको छ केही राज्यहरूले विपद घोषणा गर्दै सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेका छन् अब खेल प्रसङ्ग नयाँ नेतृत्व पाएसँगै अखिल नेपाल फुटबल सङ्घ एन्फाले विगत चार वर्षदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको मिति घोषणा गरेको छ सा। लिग सञ्चालनका लागि पूर्व राष्ट्रिय खेलाडी विज्ञान राज शर्मा नेतृत्वको समितिले विभिन्न ए डिभिजन क्लबहरूसँगको छलफलपछि शहीद स्मारक लिगको मिति घोषणा गरेको हो लिग आगामी असोज तेह्र गतेबाट हुने भएको छ लिगमा चौधवटा ए डिभिजन क्लबले सहभागिता जनाउनेछन् ए डिभिजन क्लबमा थ्री स्टार क्लब मनाङ मर्स्याङबी नेपाल पुलिस सहस्त्र प्रहरीको एपिएफ नेपाल आर्मी जावलाखेल युथ क्लब सहभागी हुनेछन् त्यस्तै फ्रेन्स सङ्कटा मचेन्द्र सरस्वती युथ क्लब च्यासल युथ क्लब न्युरो टिम ब्रिगेड बोइज र हिमालयन शेर्पा सहभागी हुनेछन् यस्तै कमिटीले एउटा क्लबमा चार विदेशी खेलाडी राख्न पाउने जनाएको छ कमिटीले क्लबमा न्यूनतम अठारदेखि बढीमा पैँतिसजना खेलाडी दर्ता गराउन सक्ने प्रावधान बनाएको छ एन्फाले गत वैशाख चौबिस गते शर्माको नेतृत्वमा दस दिनभित्र लिगको मिति तोक्न समिति गठन गरेको थियो रुसलान थ्री स्टार क्लब पाँचौँ उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ गाईघाट स्थित थरुहट उदयपुर रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा रम्पम झापा एघारलाई एक शून्य अन्तरले पराजित गर्दै थ्री स्टार फाइनलमा पुगेको हो थ्री स्टारको जितमा खेलको सत्रौँ मिनटमा अजय मार्टिनले गोल गरे प्रतियोगिताको अन्तिम सेमी फाइनलमा भोलि सुनसरी एघार र लक्ष्मी हुन्डाई मनाङ मर्साङदी बीच प्रतिस्पर्धा हुनेछ फाइनल खेल आगामी शनिबार हुनेछ उपाधि विजेताले पाँच लाख र उपविजेताले साढे लाख रुपियाँ हात पार्नेछ नेपाली लेग स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध खेल्ने आइसिसीको विश्व एघार टोलीमा छानिएका छन् ट्वेन्टी ट्वेन्टी फर्मेटमा हुने सो खेल बेलायतको लर्ड्स क्रिकेट मैदानमा यही मे एकतिस तारिकमा हुनेछ लर्ड्स मैदान क्रिकेटको मक्का मदिनाको रूपमा चर्चित छ वेस्ट इन्डिजमा गत वर्ष गएको हिरमा र मारिया नामका आधीले भत्काएको पाँचवटा रङ्गशालाको पुनर्निर्माणका लागि रकम सङ्कलन गर्न सोच्यारिटी खेल हुन लागेको हो इङ्लिस क्याप्टन योन मोर्गनको कप्तानीमा रहने विश्व एघार टोलीमा पाकिस्तानका साहिद अफ्रिधि र स्वेब मल्लिक बङ्गलादेशका तमिम इक्बाल भारतका दिनेश कार्तिक र हार्दिक पाण्डे अफगानिस्तानका रसिद खान न्युजिल्याण्डका मिचेल म्याकल गेन र लुक रोन्ची तथा श्रीलङ्काका थिसारा परेरा रहेको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ कार्लोस बार्थवेडको कप्तानीमा रहने वेस्ट इन्डिजको टोलीमा क्रिस गेल दिनेश रामदिन रोभामान पोवेल एन्ड्री रसेल मार्लोन साया मुल्स साम्विल बद्री एन्ड्रू फ्लेचर राइद इमृत इभिन लुइस एसली नर्स किमो पाउल केसरिक विलियमसन रहेका छन् हाल इन्डियन प्रिमियर लिग क्लब दिल्ली डियर डेभिल्समा अनुबन्धित सन्दीपले यसअघि सन् दुई हजार सोह्रको जुलाईमा नेपाली राष्ट्रिय टोलीबाट लड्समा खेलिसकेका छन् सो खेलमा उनले मेरलिबोन क्रिकेट क्लब एमसिसी विरुद्ध एक विकेट लिएका थिए मेकर अफ द डे